नमस्कार तपाईं हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन बोधि सम्वाद कार्यक्रममा स्वागत छ बौद्ध दर्शन बौद्ध साहित्य अनि बुद्ध शिक्षालाई केन्द्रबिन्दुमा राखेर विविध विषयमा कुराकानी गर्ने कार्यक्रम हो बोधि सम्वाद आजको यस बोधि सम्वाद कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तित्वलाई यस स्टुडियोमा आमन्त्रण गरेका छौँ उहाँ संघीय नेपालको प्रथम महानगर काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ यति भनेपछि मैले उहाँको अर्को थप परिचय दिइराख्नु नपर्ला उहाँ हुनुहुन्छ मेयर विद्या सुन्दर शक्यज्यू उहाँलाई आजको यस बोधि सम्वाद कार्यक्रममा स्वागत गरौँ स्वागत छ यस बोधि सम्वाद कार्यक्रममा धन्यवाद नमस्कार सबैभन्दा पहिला आजको कुराकानी सुरु गरौँ तपाईँ जहिले पनि आजकल मिडियामा छाइराख्नु भएको छ कहिले यो सम्पदाको उद्घाटन भयो कहिले कुनै नयाँ सम्पदाको पुननिर्माण गर्दै हुनुहुन्छ कहिले कुनै सम्पदाको पुननिर्माणको समापन भयो भन्ने यो निकै चर्चामा आइरहेको छ सम्पदाप्रति तपाईँको जुन लगाव छ यो निकै चर्चा परिचर्चाको विषय बनिरहेको छ के छ काठमाडौँ महानगरभित्रका सम्पदाहरूको अवस्था अहिले काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित भइसकेपछि यहाँको मूर्त सम्पदा अमूर्त सम्पदालाई संरक्षण गर्ने सम्वर्धन गर्ने पर्यटन बना पर्यटनसँग जोड्ने भनेर हामी नीति लियौँ हजुर त्यही अनुसारको हामीले नीति कार्यक्रम र बजेट बनाएर काम गऱ्यौँ हजुर अब चार वर्ष सकिसक्यो त्यही बेला जग हालेको बिस्तारै अब काम सकिँदैछ कतिपय काम चाहिँ क्रमिक रूपमा अहिले पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ हजुर काठमाडौँ एउटा मन्दिरै मन्दिरको सहर देवतै देवताको सहर हजुर तपाईँले जहाँ गयो त्यतै मन्दिर देख्नुहुन्छ दायाँ पनि मन्दिर बायाँ पनि मन्दिर अझ हामीलाई नै थाहा छैन कुन मन्दिरमा कुन देवता छ कतिवटा देवता छ थाहा छैन तर हामी बाहिर जिल्लामा गयो भने सबै हेर्छौँ सानो एउटा मन्दिर भयो भने त्यहाँ के कस्तो मूर्ति छ कति हाट छ टाउको कतिवटा छ कत्रो साइजको छ घटा फर्केर बसेको छ सबै हेर्छौँ तर यहाँ चाहिँ नि मन्दिरै मन्दिर छन् देवतै देवता छन् तर हामीलाई त्यति चासो नरपाइरहेको अवस्था र काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित हुँदा एउटा 72 सालको भूकम्पले धेरै सम्पदा नष्ट भएको थियो होइन धेरै सम्पदा नष्ट भइसक्यो अर्को भनेको त्योभन्दा पहिला पनि नष्ट भइसकेका धेरै सम्पदाहरू पनि रहेका थिए त्योभन्दा पनि नष्ट भइसकेको नै दुवै पाटालै भइसकेका पनि हामीले देखेका छौँ त्यस्तालाई पनि हामीले पुननिर्माण गर्नुपर्छ र काठमाडौँको जुन विशेषता हो होइन एउटा सम्पदा एउटा ऐतिहासिक सहर ऐतिहासिक नगर भनेर हामी चिन्छौँ त्यसलाई जीवित राख्नको लागि पनि ती सम्पदाहरूको पुनर्जीवन आवश्यक थियो त्यस कारण काठमाडौँ महानगरपालिकाले यसलाई सम्पदालाई पहिलो प्राथमिकता राखेर हामी अगाडि बढ्यौँ यस मूर्त सम्पदा अमूर्त सम्पदा सबैलाई नै हामीले संरक्षण गऱ्यौँ यो भनेको काठमाडौँको एउटा आयसँग पनि जोडिएको छ पर्यटन भनेको एउटा आयसँग जोडिन्छ जस्तै अहिले हिमाली साइडमा गयो भने हिमाल त्यो पनि एउटा सम्पदा हो त्यो पनि पर्यटनसँग जोडिएको छ यता पहाडी एरियामा गयो भने आजकल हाइकिङ भनेर जाने पनि धेरै छन् त्यहाँ पैसा खर्च जान्छन् पोखरातिर गयो भने प्राकृतिक तालहरू हेरेर हामी पैसा खर्छौँ तर यहाँ आउने भनेको मानव निर्मित ती सम्पदाहरूलाई पुननिर्माण पुनर्जीवन दिएर यहाँको पर्यटनसँग जोड्ने हाम्रो उद्देश्य हो त्यही अनुसार हामीले धेरै ठाउँमा निर्माण पुननिर्माण पनि गऱ्यौँ अहिले पनि निरन्तर रूपमा जारी छ तर एउटा यो पुननिर्माण गर्दाखेरि हामीले भोगिरहेको समस्या भनेको यहाँ कतिपय पुननिर्माण गर्दाखेरि स्वामित्व एकै व्यक्तिकोमा छैन कुनै चाहिँ गुठीको नाममा धेरै छन् होइन गुठी संस्थानको नाममा छन् लालपुर्जा उसैको नाममा छ कुनै चाहिँ नि खलपुचहरूको नाममा लालपुर्जा भएका पनि छन् कुनै चाहिँ नि दाजुभाइहरूको नाममा भएका पनि छन् कुनै चाहिँ कसैको नाम नभएका पनि छन् भन्दा ती सबैको निर्माण गर्दा कानुनी प्रक्रिया र भोलि स्वामित्व तलमाथि नहोस् र राज्यले लगानी गरेर बनाइदिएको त्यो फेरि प्रोपर्टी सम्पदा भनौँ हामी प्रोपर्टी त्यो घर जग्गा या पार्टी पौवा बेच नबेचिदियोस् भनेर पनि हाम्रो सतर्कता रह्यो त्यस कारण त्यो सबै प्रक्रिया मिलाउँदा अलिकति ढिलो हुने हो त्यो ढिलो हुँदा हुँदै पनि अब राज्यले पहिला पहिला जति पनि छन् या त त्यो बेलाका राजपरिवारले या त त्यही खोइ शासकहरूले बनाएका थिए त्यो ठुला ठुला कोही चाहिँ नि त्यो बेलाका विशेष गरेर व्यापारीहरूले बनाएको पनि छन् पार्टी पौवा चाहिँ व्यापारी विशेषहरूले आफू व्यापारको क्रममा जाँदाखेरि त्यही बेला होटेल लजहरू थिएन आफू बस्नको बनाएका थिए त्यो पनि अहिले हाम्रो सम्पदा भनेर आइसक्यो अहिले पनि त्यसको कतिपयले चाहिँ मेरो पुर्खाले बनाएको भनेर उहाँले सम्झन गरेका छन् कसैले त मेरो पुर्खाले बनायो अहिले मसँग छैन म बनाउनु सक्दिनँ भनेको छन् त्यस्तो ठाउँमा राज्यले नै हामीले पुननिर्माणको लागि
अग्रसरता लिनुपर्छ, पहल गर्नुपर्छ, लगानी गर्नुपर्छ। यो लगानी हो, खर्च होइन। हामीले चाहिँ यसलाई लगानी र खर्चलाई छुट्याएका छौँ। कोही कोही भन्छ अनावश्यक ठाउँमा किन खर्च गयो, प्रतिपादक हो, यही पैसा चाहिने उद्योगतिर लगानी गरे पनि त्यसलाई प्रतिफल दिन्छ भन्ने चाहिँ यो प्रत्यक्ष रूपमा उद्योग होइन, तर यसले पनि यो पनि लगानी नै हो भनेर हाम्रो बुझाइ हो। अहिले हामीले लगानी गरे पनि यसले प्रतिफल दिन्छ भन्दैछौँ। त्यो अनुसार हामीले धेरै पाठी पौवा मठ मन्दिर जे जति छन् चोक भाल बनाउनु पर्ने छन् सबैलाई सार्वजनिक रूपमा आह्वान गरेका छौँ। सुरुदेखि आह्वान गरेर अहिले पनि आह्वान गरिरहेका छौँ र धेरै जसो आइसकेका छन्। अहिले पनि दुई चारवटा बाघी छन्। त्यो दुई चारवटा बाघी रहनु कारण भनेको त्यहीँ भएका दाजुभाइहरू गुठियाहरूको बिचमा खिचोलो छ। कसै कसैले फेरि अनावश्यक रूपमा भ्रम पनि छरिरहेको छ, यदि महानगरपालिकाले बनाइदियो भने तपाईँहरूको सहमति लिन आउँछ है भनेर तर्साइदिएको छ। यही कुरामा आउँछु। यो चाहिँ अहिले मानिसहरूमा चाहिँ जुन किसिमको यो भ्रम छ, महानगरपालिकाले लगानी गरिसकेपछि यो सम्पदा महानगरपालिकाको माथहातमा आउँछ कि भन्ने जुन आशंका छ नि, यसलाई निमित्यान्न गर्नको लागि तपाईँ के भन्नुहुन्छ? काठमाडौँ महानगरपालिकालाई बनाइदिने हो हजुर, हामी त्यो सञ्चालन र व्यवस्थापन गर्न जान्दैनौँ हजुर। अहिले उनीहरूले सक्ने त आफैले पनि बनाइरहेका छन्, नसक्नेलाई कसले हेल्प गर्ने त, कसले सहयोग गर्ने भने जसको कोही पनि छैन उसको सरकार छ भन्ने हिसाबको महसुस हामीले दिन खोजेका छौँ। त्यसमा पनि सङ्घीय सरकार छ, प्रदेश सरकार छ, सबै सर्वसाधारणको उहाँसम्म पहुँच हुँदैन। उहाँले सबैभन्दा सरोकार राख्ने भनेको अझ मेयरभन्दा पनि वडाधीशसँग हुन्छ होइन, वडाधीश सबैभन्दा नजिक हो, त्यसपछि मेयर हो, त्यसपछि प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकार हो। सरकारको दायित्व भनेको जिम्मेवारी भनेको त्यो बनाइदिने हो, पुननिर्माण गर्ने, हरियाली पार्क बनाइदिने, बाटोघाटो बनाइदिने होइन, त्यो राज्यले त बनाइदिने मात्र हो। त्यसरी हामी बनाइदिन्छौँ, हामी लिन आउँदैन, बनाइसकेर उहाँलाई नै हस्तान्तरण गर्छौँ। त्यसको बाँकी संरक्षण, त्यसको व्यवस्थापन, त्यसको विधिपूर्वक प्रक्रियागत रूप परम्परागत रूप कसरी त्यसलाई अगाडि बढाउने उहाँहरूकै दायित्व हो। हामी दायित्व त्यस बेला पन्छिन्छौँ, बनाइसकेपछि हस्तान्तरणपछि हामी पन्छिन्छौँ। त्यस कारण कसैले पनि अहिले पनि कसैको मनमा त्यस्तो छ भने काठमाडौँ महानगरपालिकाले बनाइदिएपछि फेरि काठमाडौँ महानगरपालिकाले फेरि लिन आउँछ कि, स्वामित्वमै फेरि दाबी गर्न आउँछ कि, जुन भ्रम छ अब त्यो धेरै चिरिसकेका छन्। तर पनि अलि एक दुईजनामा त्यस्तो रहेको छ भने उहाँहरू भ्रमित नहुन र राज्य आफ्नै हो, आफैले निर्वाचित गरेका व्यक्तिहरूले सञ्चालन गरेको राज्यको कोषको पैसा भनेको हाम्रो नै हो, त्यहाँ हाम्रो पनि अधिकार छ, हाम्रोलाई राज्यले खर्च गरेको व्यक्तिगत रूपमा विद्या सुन्दरको खल्तीको पैसा होइन, त्यो राज्यकै पैसा हो, राज्यको पैसा सदुपयोग गर्यो भनेर सम्झिँदै पुग्छ। हजुर, भनेपछि यो राज्यले निर्माण गरेको हो तर त्यसको सम्पूर्ण प्रक्रिया, त्यहाँको रिचुअल्स, जुन निरन्तर दैनिक अभ्यासदेखि लिएर सम्पूर्ण जिम्मेवारी त्यहीँकै गुठीभित्रकै मान्छेहरूले गर्न पाउने भन्ने कुरा चाहिँ तपाईँ उहाँहरूलाई यसबारे चाहिँ विश्वस्त गराउनु छ। अब काठमाडौँ एउटा सांस्कृतिक ऐतिहासिक महानगर, अहिले अलिकति कस्तो पनि देखेको छ भने यहाँ हाम्रो सम्पदा संस्कृति त पुननिर्माण भइरहेकै छ, तर पनि केही हाम्रो महानगरभित्र पनि केही विकृतिहरू देखिएका छन्। यस्ता विकृतिहरू रोक्नलाई तपाईँहरू के कस्तो पहल गर्दै हुनुहुन्छ? यसलाई विकृति नभनौँ कि कुन भाषामा व्याख्या गर्ने त्यो बुझाइ आफ्नो आफ्नै रह्यो। मैले बुझेको ठाउँ कस्तो छ भने हिजो जुन स्वरूपमा बनाए अब त्यो स्वरूपमा धेरै जसो छैन छैन। मैले पटक पटक भनेको छु, हनुमान ढोका दरबार क्षेत्र अगाडि, दमकल अगाडि त्यो सबै रेस्टुरेन्ट बनाइरहेका छन् होइन। त्यहाँ हिन्दू देवता भन्छन्, त्यहाँ रेस्टुरेन्ट मासुजन्य पदार्थ बेचबिखन गर्न पाइँदैन भन्ने कुनै समय थियो। अहिले त्यहाँ मोमोदेखि लिएर सबै किसिमको रेस्टुरेन्ट छन्। त्यसको कसले सञ्चालन गरिरहेको भन्छ भने नेपाल सरकारले अनुदान दिएर चलाइरहेको पुरातत्व विभागले चलाइरहेछ होइन, पुरातत्व विभाग। यसलाई विकृति भन्ने कि के भन्ने, एउटा पक्ष त्यो हो। अब पहिला जति पनि मठ मन्दिर सतलहरू छन् त्यो गुठी संस्थानले त्यो पनि बालमा लगाइदिएको छ। अब त्यसलाई विकृति भन्ने हो नि, पहिला त्यो बाल लाउने भन्ने त छैन, बाल लाएर पैसा आर्जन गर्ने भने त गुठीको पनि छिएन, गुठी पनि लगाएको छैन। अनि कतिपय चाहिँ नि अब पहिला पनि थियो, उनीहरूको आफ्नै भवनहरू छन्, त्यहाँ पनि पसल लगाइरहेका छन्। हिजो चाहिँ सतलहरू थियो, दुई चार पैसा आम्दानी आने नबनाउँदा कोही आएर बसिदिएला भने चिन्ताले पनि त्यहाँ पसल लगाएर दिएको छ। यसलाई अब कसरी बुझ्ने, आफ्नो किसिमले बुझाउँ। अर्को एक थरी चाहिँ नि यो सम्परा भनेर कराउनेहरू पनि एक थरी छन्। यो साँच्चै बुझेर कराएको हो कि नबुझेर कराएको थाहा छैन। जस्तै कमल पोखरीको सम्बन्धमा सम्परा मासियो भनेर मलाई उजुरी पनि हालेँ, अडालमा पनि हालेँ, पुरा टोटोमा पनि हालेँ। मैले भने मैले के मासेँ,
कस्तो बनाउन पर्यो डिजाइन दिनुहोस् पुरा टोटलै भने मैले त तपाईँले डिजाइन दिनुहोस् न त्यही अनुसार भनेर हिजो त्यहाँ फोहोर ठाउँ थियो स्थानीय मान्छेहरू अहिले बिहान बिहान मर्निङ वाक जान चाहन्छन् त्यो बेला सफा सुधार गर्नु पऱ्यो अब त्यहाँ गइसकेपछि एउटा शौचालय राम्रो व्यवस्थापन हुनु पऱ्यो त्यहाँ आरामसाथ बस्ने ठाउँ बनाइदिनु पऱ्यो भने स्थानीयको माग छ हामी त्यही अनुसार बनाउनु आफ्रा टोटोले पनि अब्जेक्सन गऱ्यो मैले भने उहाँलाई ठिक छ मेरो केही आपत्ति छैन तपाईँले जस्तो डिजाइन दियो त्यही अनुसार भयो के तपाईँले बनाउनुहोस् के मलाई बनाउनु दिनुहोस् के पुरा टोटो आफैले बनाए पनि हुन्छ पैसा चाहिन्छ नि हामी दिन्छौँ पैसा चाहिन्छ नि हामी दिन्छौँ तर तपाईँले कस्तो बनाउन राम्रो हुन्छ कस्तो पैसा भने ऐतिहासिक त हराउँदैन तपाईँले बनाउनुहोस् भन्दा त्यो त मलाई पनि थाहा छैन हुन्छ त्यही ठाउँमा मलाई मान्य गगन थापाले पनि दुईचोटि पत्र लेख्नुभयो सम्बन्ध मास्यो भने लेखे है किन के मास्यो भन्नुहोस् तपाईँले मान्यज्यू तपाईँले भनेअनुसार बनाउनु भन्दा अभियन्ताहरूले विरोध गरेको भने अनि अभियन्ताहरूसँग पनि मैले भेटेरको ए के चित्त बुझेन भन्नुहोस् न भन्दाखेरि तपाईँले कङ्क्रिटको कमल पोखरी बनाउनु लाग्यो भने ए भए डिजाइन त्यहाँ राखिरहेको छ अब विरोधको गर्ने नेतृत्व गर्ने एकजना इन्जिनियरै हो नबुझेको व्यक्ति होइन होइन बुझेको त्यहाँ आन्दोलन गर्ने नेतृत्व गर्ने मेयरलाई गाली गर्ने इन्जिनियरै हो त्यो तपाईँलाई चाहिन्छ त्यो मान्छेको नाम मान्छेको फोटो सबै दिन्छु उहाँले बोलेका भिडियोहरू मसँग पनि सबै सुरक्षित छन् तपाईँलाई चाहेको नै कुनै पनि बेला बजाइदिनु म दिन्छु तर त्यहाँ पनि के भने कङ्क्रिटको कमल पोखरी बनाउनु लाग्यो हामी डिजाइन त्यहाँ राखिरहेको छौँ के बनाउँछौँ त्यहाँ बनाइरहेको छ तैपनि त्यो भ्रम फैलाएर राजनीति गर्न खोजेको त्यही राजनीति गर्न खोजेर मेयरलाई असफल बनाउन पायो भने यसले गर्न सकेन भन्न पायो भने अर्को पटकको चुनावलाई मलाई फाइदा होला कि भनेर त्यसरी हेरेको बुझेँ अब यसलाई पनि विकृति भन्ने कि या त उहाँहरूको मिसनै भन्ने होइन बुझाइ फरक हुन्छ उहाँहरूको हिसाबले उहाँहरू ठिक ठाउँ छ किन उनीहरूको काम त मेयरलाई असफल बनाउनु नै हो मेयर असफल भएपछि उनीहरू सफल भन्छ उनीहरूको हिसाबले ठिकै हो तर मेरो नजरको हिसाबले यो मेयर असफल भएर हुने मात्र होइन सिङ्गो राज्य असफल हुन्छ त्यहाँबाट लाभ पनि हुने धेरै सङ्ख्या छन् अहिले कमल पोखरी अन्तिम चरण पहिलो चरणको अन्तिम चरणतिर आइरहेको छ साथ त्यो उहाँहरूले डिस्टर्ब नगरे भए अहिलेसम्म काम कम्प्लिट भइसकेको हुन्थ्यो त्यसमा पनि ठेकेदारले अलिकति काम गर्न ढिलाइ गरिदियो अब उहाँहरूकै न्यू गरेर आन्दोलन गरेको कारणले भनेर ठेकेदारले पनि न्यू त पायो होइन न्यू पाउने त्यसमा पनि खर्च पनि फेरि थपेर लिने उसलाई त फाइदै फाइदा छ त्यस्तो अवस्थामा त्यहाँ काम गरेर अहिले काम गरेर सबै त्यहाँ सन्तोष छन् विरोध गर्ने कोही पनि छैनन् अहिले मलाई लाग्छ हिजो मलाई जसले गाली गरेका थिए अहिले मेरो सामने परेपछि उहाँहरूको शिर निहुरिन्छ किन भन्दा हिजो अनावश्यक रूपमा मेयरलाई गाली गरेको छु यो त सम्पदा विरोधी मेयर भनेछ सबैले भन्छन् यहाँ 900 प्रतिशतले चाहिँ नि सम्पदा बनाउन सबैभन्दा योगदान गर्ने मेयरको रूपमा चित्रित छ जसको लागि लागेको छ उनीहरू लागिरहेको छन् उनीहरू घरमा बसिरहेको छ लाखौँ लाख व्यक्तिहरू छन् अनि 8-10 मान्छे सडकमा आएर सम्पदा विरोधी मेयर भन्ने अनि त्यसमा त्योभन्दा बढी मेरियाले उचाल्दिने 8-10 उहाँहरू आउने 20-30 बजे मेरेका कर्म आउने अनि उहाँहरूले हल्ला फिजाइदिने त्यसले एउटा भ्रम मात्र हो त्यस्तो भ्रममा हामी पर्नु परेन कहीँ त्यस्तो भयो भने सल्लाह गर्न सकिन्छ ठिक छ त्यो होइन भने के गरौँ त त्यो हुँदैन भने गरौँ ल मैले कर्म परेँ त्यो हुँदैन मैले गरेको डिजाइन ठिक छैन भने के गरौँ अब त्यसमा पनि केही काम गरेर समयअनुसार अलिकति परिमार्जन पनि हुनुपर्छ भन्ने हो है अब त्यहाँ विरोध गर्ने जस्तै कमल पोखरीकै त सानो उदाहरण भयो रानी पोखरीको पनि तपाईँलाई सानो उदाहरण मात्र दिन चाहन्छु अब त्यहाँ पनि ठुलै इस्यु बनाएको जस्तै राष्ट्रिय इस्यु जस्तै बनायो म अहिले पनि त्यहाँ खुसी छु मलाई केही पनि पीडा पनि छैन पीडा भनेको यतिको समयमा काम सम्पन्न भएन अब त्यहाँ मैले भनेको अब रानी पोखरी कुनै दिन कुनै समय प्रताप मल्लले बनाउला त्यो सम्पदा भनेर बनाए होइन हामीले सुनेअनुसार इतिहास पढेअनुसार आफ्नो रानीलाई खुसी बनाउनलाई बनाइदिएको होइन खुस रानीलाई खुसी बनाउनलाई बनाइदिएको ताजमहल जस्तै त्यस्तै हो या रानी पोखरीको इतिहास पनि ताजमहलसँग त्यस्तै सुन्नमा आउँछ हामीले पढ्ने त्यही हो त्यसमा अब अहिलेसम्म पढेको त्योभन्दा थप ढङ्गले पुष्टि भएर आयो भने अर्कै होला अब त्यहाँ मैले 365 नै खोल्न खोजेको त्यो पर्यटकीय ठाउँ बनाउनुपर्छ त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने हो जस्तै तपाईँहरू घरमा मात्र हेऱ्यो भने तपाईँको सानो बगैँचा भयो भने आजकल फुल रोप्छ तपाईँले हो माथितिर कौसीतिर हेऱ्यो भने गमला राखेर फुल फुलाइरहेको छ त्यसलाई सौन्दर्यीकरण गर्नु पऱ्यो घर सजावट गर्नु छैन हिजो तपाईँले भान्जा फोहोर हुन्थ्यो भान्जा सफा गर्नु टोइलेट फोहोर टोइलेट सफा गर्नु पऱ्यो भने त्यो रानी पोखरीलाई हामीले सफा गरेर त्यहाँ गार्डन राम्रो बनाउने त्यहाँ टिकट काउन्टर राख्ने 365 नै खोल्ने हो अब खोल्नै पाइँदैन भन्छ म खोल्छु भन्ने नै हो अब त्यहाँ माथि घुमिसकेपछि कतैतिर यसो 2-3 बिदाइसकेपछि शौचालय जानु पऱ्यो भने कहाँ जाने एउटा शौचालय हुनुपर्छ भन्ने हो अहिले पनि त्यहाँ शौचालय छ तपाईँ स्वरहारी गणेशतिर अलिक पूर्वतिर हेऱ्यो भने पहेँलो रङको लगाएको सार्मिक शौचालय लेखेको तपाईँले अहिले पनि देख्नुहुन्छ त्यो फोटोहरू सबै छन् तर नियोजित ढङ्गमा त्योभन्दा यता तारा बनाउँछ भन्दा बनाउन पाइँदैन भन्छन् अनि के मेरियाहरू चाहिँ रानी पोखरीभित्र शौचालय भन्छ भ्रम छ अरे अनि त्यहाँ बनाउँदा एउटा कफी सप बनाउनु पर्छ भन्ने हो
मैले कफी सप पनि अलि शान्ति बाटेको बनिरहेको छ त्यो हामी बनाउँछौँ नि हो त्यो बना जे हामीले भनेको त्यो बनाउँछौँ भने पहिला पनि त्यहाँ फाउन्टेन थियो फाउन्टेन राख्न पाउँदैन भन्छ फाउन्टेन सार्पको टाइममा 4-5 करोड राख्यो भने हामी सबैले समाचार परेकै हो त्यो बेला हुने अहिले किन नहुने होइन अब त्यहाँ बत्ती बाल्छु भन्दा प्रताप मल्लकालमा बत्ती छैन बत्ती बाल्न पाइँदैन भन्छ अहिले जसले विरोध गरेका थिए बत्ती हाल्न पाइँदैन भनेका अहिले चाहिँ मलाई के पठाउँछ के बत्ती अलिकति पुगेन अलिकति राम्रो राखौँ भन्छ अहिले हिजो फुल तपाईँले चाहिँ उद्घाटन बेला फुल त फुलायो फुल ओइलायो है त्यहाँ अर्को फुल रोप्नु पऱ्यो भन्छन् हिजो चाहिँ फुल रोप्नु पाइँदैन भन्ने मान्छेहरू जसले फुल रोप्छ भन्दा विरोध गरेकाहरू उद्घाटनको बेलामा चाहिँ तपाईँले फुल फुलायो त्यहाँ उद्घाटनपछि वास्तविक गरेन भन्ने किसिमको आयो भन्दा अब जे हिजो विरोध गरेका थिए जानेर गरे नजानेर गरे या मिसनमा गरे या कसैको उत्साहमा लाए धेरै त उत्साहमा पनि लागेको छ साथीले जाउँ भनेर गएको त्यो मलाई थाहा छैन भन्ने पनि धेरैले मलाई फोन पनि गरे त्यहाँ गएकाहरूले तुरन्तै मलाई फोन पनि गरे मेरो साहब तपाईँ नरिसाउनु होला मलाई साथीले आऊ भनेर गएको म त्यहाँ त्यसमा पक्षमा छैन तपाईँको बिरुवा नारा जुलुस लाउला भनेर सोचेका थियौँ त्यो नारा लगाएपछि हामी भागेर आयौँ भन्ने किसिमको पनि धेरै छन् त्यस्तालाई चाहिँ अब विकृति भनौँ या त उहाँहरूको मिसन हो त मिसन चाहिँ भयो भने चाहिँ मेरो केही लाग्दैन साँच्चै नबुझेर भयो भने छलफल बसेर त्यसलाई समाधान गर्न सकिन्छ रानी पोखरीको सवालमा बाल गोपालेश्वरको जुन केन्द्रमा रहेको बाल गोपालेश्वरको मूर्ति थियो मतलब मन्दिर थियो त्यहाँनिर कङ्क्रिटको स्वरूपमा बनाइसकेपछि बनाउन थालेपछि यो विवाद उठेको जस्तो लाग्छ यसमा के छ खास कुरा चाहिँ के हो यो बनाउन थालेको 72 सालमा म निर्वाचित भएको 74 सालमा कुनै पनि योजना भनेको निरन्तर रूपमा अगाडि बढ्छ होइन अहिले UMCC भनिरहेको छ नि कुन पालामा सुरु त्यसलाई निरन्तर पाएर एकचोटि त्यसलाई प्रवेश पाइसकेपछि त्यसलाई टुङ्गो लाउँछ अब 72 सालमा बनेको 72 सालमा बनाउँदाखेरि त्यहाँ कङ्क्रिटै भनेको डिजाइन गरेको मैले पनि पछि जानकारी पाएँ त्यो बेला मलाई लाग्छ त्यहाँ अलिकति विरोध भइसकेपछि त्यसलाई डिजाइन चेन्ज गरेर पुरा टोटल्ली नै बनाउने भनेर दिइसकेको छ म आउनुभन्दा पहिला नै दिइसकेको छ त्यो डिजाइन पहिले नै चेन्ज भइसकेको छ भन्दा डिजाइन चेन्ज गर्यो त्यो डिजाइन चेन्ज गर्यो त्यो फेरि पुरातत्वको नम्स एउटा कस्तो रहेछ भने अहिले भड्काउनुभन्दा पहिला जस्तो स्वरूप छ त्यस्तै बनाउने भनेर उनीहरूको रहेछ नम्स एउटा अनि पुरातत्वको भनाइ चाहिँ नि अहिले जुन शिखर शैली बनाउँदाखेरि उहाँहरूसँग मेरो विवादै भयो उहाँहरूले अहिले पनि मानेको छैन यसलाई अहिले उहाँहरूले सम्पदाको रूपमा लिएको छैन यो चाहिँ मैले भने अब बनाउने नै भइसकेपछि पुरानै बनाउनु त बनाएको थियो पेन्टिङमा भेटिएपछि पेन्टिङको आधारमा शिखर शैली बनाउने भनेर मैले नै अडान लिएको होइन मैले नै बनाएपछि त्यहाँ अलि अना पुरा आइसकेपछि त्यसमा शिखर शैलीमै बनाऊ भनेर मैले प्रस्ताव राखेको तर पुरातत्वले त्यो बेला भनेको पनि अरू सबै जो आन्दोलनमा लागेका भने सबैको भनाइ नै पहिला जस्तो छ त्यस्तै बनाउनु पर्छ भने पहिले धलान गरेर राखेको थियो नि तपाईँ छैछ फोटो मसँग छ धलान गरेर बनाएको गुम्बज शैलीमा धलान गरेर बनाइरहेको मैले धलान गुलाब गुम्बज शैली धलान भने शिखर शैलीमा नै बनाउँछु भनेर भन्ने मै हो त्यो मै नै हो त्यो म गौरवका साथ भन्छु त्यो मैले नै अडान लिएको त्यसमा अब पुरातत्वको पनि अहिले पनि सहमति छैन पुरातत्वले अहिले पनि सहमति दिएको छैन अब पुरातत्वले सहमति नदिएको सम्पदा बन्छ कि बन्दैन त्यो थाहा छैन तर बनाइसक्यौँ भनेपछि रानी पोखरीको अहिले जुन सौन्दर्य छ त्यो हाम्रो एकदमै पुरानो समयको प्रताप मल्लकालीनकै यो स्वरूपमा चाहिँ रानी पोखरीको संरचना तयार भएको देख्न पाउँदाखेरि हामीलाई पनि निकै हर्ष लागेको छ अब अर्को महत्त्वपूर्ण सम्पदा जसको नामले काठमाडौँ भन्यो काष्ठम मण्डप मरुसत त्यसको निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ यसमा पनि महानगरपालिकाको योगदान र हात रहेको छ अनि साथसाथै यो ठेक्का प्रथामा नगइकन यो समुदाय स्तरबाट चाहिँ निर्माण भइरहेको छ यसको जुन अब समापन हुने बेला आएको छ यस खुसियालीमा भनौँ न यो खुसीको अवसरमा तपाईँ के बताइदिनुहुन्छ कि अब कहिलेसम्मको यो समापनको कार्यक्रम छ के छ यसबारे केही जानकारी गर्न दिनुहुन्छ कि काष्ठ मण्डप एउटा मौलिक स्वरूपमा ऐतिहासिकको निर्माण गर्यौँ यो अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि थियो यहाँ पनि धेरै विवाद भयो एक वर्ष त हामीले छलफलमै समय बितायो सहमति कायम गर्न पनि एक वर्ष लाग्यो जबरजस्ती सहमति कायम भइसकेपछि एक थरी फेरि हामी बनाउन दिँदा पनि त्यहाँ पनि आन्दोलन गरेँ होइन आन्दोलन गरेर मैले अहिले नामै लिनुपर्ने एक दुईजना उनीहरूले पनि सहयोग गरेका छन् यहाँ पनि कहिले कहिले राजनीतिकरण हुने विशेष गरिकन 20 वडाको अध्यक्ष जो नेपाल काङ्ग्रेसमा जितेको थियो राजेन्द्र मानन्दर उहाँले सहयोग गरे 19 वडाको अब पूर्व भर्खर दिवङ्गत हुनुभयो शशीलाल श्रेष्ठ उहाँले पनि सहयोग गर्यो त्यसको नेतृत्व मान्ने राजेश साक्यले गर्नुभयो होइन अब मान्नेको काम होइन तैपनि के भने त्यहाँको माहौलले उहाँलाई तपाईँ अगाडि बढ्यो भने मात्र हुन्छ सुरुको उहाँको नाममा धेरै विरोध गरे अहिले चाहिँ सबैले के भने उहाँ नभएको यो कामै हुँदैन भन्न थाल्यो
यदि राइस त्यहाँ अगर नआएको भए उसले काठै ल्याउन सक्दैन ऊ यति खोज्यो कि ऊ भएको कारणले मात्रै बनाउन सक्यो तर पैसा मात्र भएर पनि काम गर्न गाह्रो हुन्थ्यो भन्दैछौँ हो त्यसमा पनि उहाँहरूले नेतृत्व गरेर त्यो सबैलाई ल्याउँ त्यससँग सम्बन्धित जति पनि गुठियाहरू छन् उहाँले पनि श्रमदान गरेका छन् उहाँले आफ्नो विधि अनुसार पूजा गर्न आएका छन् हामीले कहीँ पनि अवरोध गरेका छन् महानगरपालिकाले बनाइदिएपछि आफूले फेरि स्वामित्व पनि लिन्छ कि भन्दै थियो नि त्यहाँ पनि तपाईँले अहिले हेर्नुभयो भने विभिन्न गुठियाहरू आएर पूजा गर्न आउँछन् तल त एउटा माथि अर्को स्वामित्व धेरैको छन् धेरै थरका गुठियाहरू छन् सबैले अब आफ्नो स्वामित्व लिएर त्यो गरिरहेका छन् हामीले चाहिँ उपभोक्ता मोडेलमा बनायौँ यो नमुनाको मोडेलमा बनायौँ यो लगभग चाहिँ कोरोनाको घर नभएको भए साथै एक वर्ष अगाडि नै बनाउने हाम्रो टार्गेट थियो अहिले पनि हाम्रो उपभोक्ताहरूसँग उपसमितिसँग छलफल गरेर त्योमा हामी कार्तिकसम्म सम्पन्न गर्न सक्छौँ भन्ने किसिमको छ कुनै बाह्र अवरोध भएन भने कुनै राष्ट्रिय रूपमा अहिले कोरोना जस्तै त्यस्तो कहर आएन भने या त कुनै त्यस्तो हामीले सोचेको भन्दा अवरोध फरक ढङ्गले अवरोध आएन भने उहाँहरूले मलाई दिएको जानकारी अनुसार कार्तिकसम्ममा हामी सघाउन सक्छौँ भन्ने किसिमको जानकारी दिनुभएको छ भनेपछि कार्तिकसम्ममा जुन गजुर अहिले छोपिएको अवस्थामा छ त्यो चाहिँ हामी सबैले खुल्ला रूपमा देख्न पाउने हामी आशा गरौँ फिनिसिङ टच भन्छौँ नि अन्तिम स्वरूप दिन बाँकी छ बाँकी काम त धेरै मिहिनेत गरेर गरेका छन् त्यहाँका प्राविधिकहरूले पनि त्यतिकै सहयोग गरेका छन् त्यहाँ स्थानीयहरूले पनि सबैले सहयोग गरेका छन् र त्यसमा पनि गुठियारले गरेका छन् त्यहाँ लाग्ने जो दकर्मी सिकर्मी त्यहाँ ज्यामीहरू छन् उहाँहरूको पनि ठुलो मिहिनेत गरिरहेको छ उहाँले पनि इज्जतको सवाल ताकि एउटा बनाएपछि अर्को ठाउँमा कसले बनाएको भन्दा हाम्रो पनि नाम आउँछ भनेर उनीहरूले पनि त्यो गर्वका साथ पनि काम गरेका छन् पाउने भन्दा पनि नाम पनि हो दाम मात्र सबै होइन है एउटा ऐतिहासिक काम हामीले गर्न पायौँ यत्रो ठुलो काम हामीले गर्न पायौँ यो काममा हामीलाई इन्भल्भ गरायो भनेर उहाँहरूले गौरव गरेको छ त्यो गौरव महसुस गरेकोले नै कामको गरिमा पनि बढ्न गएको छ मतलब यस्तो भयो कि यहाँनिर आर्थिक सवाल भन्दा पनि हाम्रो पुर्खाको धरोहर हामीले बनाउन पाएकोमा हामीलाई गर्व लागेको छ भनेको एउटा गर्वको अनुभवले गर्दा पनि उहाँहरूलाई कार्यमा प्रेरित गराएको भन्ने कुरा दर्शन एउटा अघि मैले सुरु पनि भने हामी एउटा पैसा बाहिर पठाउनु भनेको खर्च पनि हो लगानी पनि हो है खर्च पनि हो लगानी पनि हो खर्च र लगानी छुट्याउनु पर्छ व्यवस्थापकहरूले खर्च र लगानी छुट्याउनु पर्छ भन्छ यो अहिले 11.5 करोड हामीले दिइसक्यौँ यो मेरो खर्च होइन लगानी भन्छ कास्टमर नभए भोलि खुवाउँछ भन्छ है त्यहाँ उसले जस्तै रुख रोप्दाखेरि रोप्ने एकजना होला तपाईँले रोप्दाखेरि त्यहाँ भोलि तपाईँको छोराछोरीले त्यहाँ फल खाला र रोपेर जान त तपाईँ हुन् त जस्तै हाम्रो कार्यकालमा त्यहाँ कास्टमर पनि भन्यो त्यो भोलि कास्टमर नभए हेर्नलाई विदेशी पाहुना आउँछन् नेपालीहरू त्यहाँ आउँछन् आइसकेपछि उनीहरू वरिपरि यसो बसेर चिया खाएर गयो भने त्यहाँ त खर्च त गरेर जान्छन् नि त्यो भनेको हामीले गरेको लगानीको कारणले त्यहाँका वरिपरिले व्यापार व्यवसाय पाउँछन् उनीहरूको आर्थिक स्तर बढ्न जान्छ त्यहाँका होटेल व्यवसायहरू पर्यटन व्यवसायले आय आर्जन गर्छन् भने त्यसले त्यस कारणले मलाई लगानी भनेको खर्च भनेको रूपले छैन 11.5 करोड दिइसकेका छौँ पुगेन भने हामी जति राम्रै बनाउँछौँ त्यो लगानीले त्योभन्दा बढी प्रतिफल दिन्छ हजुर अब एउटा महत्त्वपूर्ण कुरा विषय कास्तम मण्डप जुन भूकम्पले 72 सालको महाभूकम्पले ढलिएपछि यसको पुननिर्माणको सिलसिलामा यसको जगसम्मको उत्खनन गरेर यसको इतिहास हेर्ने अध्ययन गर्ने एउटा प्रयास भयो र यसलाई चाहिँ कार्बन डेटिङ टेस्ट गर्दाखेरि यसको जग 7औं शताब्दीमा बनेको भनेर एउटा इतिहास खोज्न सफल भयो यस्तै किसिमले काठमाडौँका धेरैजसो सम्पदा संस्कृतिहरूको चाहिँ कुरा गर्दाखेरि खालि कथामा अथवा किम्बदन्तीमा मात्रै आधारित भएर भइरहेको हामी पाउँछौँ यसको विषयमा वास्तविक इतिहास अध्ययन गर्नको लागि काठमाडौँ महानगरपालिकाले पनि केही पहल गर्नुपर्ने हो कि के छ तपाईँको विषयमा यसको विषयमा विचार हुन यस्तो काममा त्यस्ता विज्ञहरू नगरपालिकासँग छैन त्यो अहिले हेर्ने हो भने त्यो हाम्रो पुरातत्व विभाग अभिलेखालयले उहाँहरूसँग सबै अभिलेखहरू छन् होइन त्यसको इतिहासको सबै पाना उहाँहरूसँग छन् हामीलाई कुनै डाटा चाहियो भने उहाँहरूसँग मान्छौँ यो बनाउनु लागेको छ कसरी बनाऊ यो बनाउनलाई सहमति चाहियो भनेर हामी उहाँहरूसँग भन्छौँ भने यसको काम चाहिँ नि के त्यो जनशक्ति हामीलाई दिनु पऱ्यो अर्कै विभाग भनेर राखेको छ उसले नगर्ने सबैले हामीले गर्नु भने दुविधा पनि हुन्छ अहिले पनि हामीले जति पनि सम्पदा बनाउँदाखेरि पुरातत्व विभागको सहमति नभइकन हामीले छुन पनि पाउँदैन गाह्रो चाहिँ त्यो छ हामी बनाउन चाहन्छौँ अझ यति धेरै ठाउँबाट विवाद पनि भए
म जहाँबाट पनि पैसा ल्याउँछौँ, मसँग भयो भने म सङ्घीय सरकारबाट ल्याउँला, प्रदेश सरकारबाट ल्याउँला, या चाहियो भने डोनरहरूसँग ल्याउँ या नभए चाहिँ महानगरवासीको मागौँला, तर त्यो बनाउनु पर्छ भन्दाखेरि पनि अपराटोट विभागले कहिले काहीँ सहमति नदिने, अप्ठ्यारो अप्ठ्यारो छ, गाली दिन्छ नि हामीलाई हुन्छ, तपाईँहरूको नजरमा महानगरले गरे नै हुन्छ, महानगरले सहमति पाउँदैन, बनाउँछु भन्न. अहिले उदाहरणको रूपमा अब त्यहाँ आगमन चाहिँ अहिलेसम्म बनेको छैन, गाली कसले गर्छ, अहिले पनि धेरैले गाली गर्छ, मेयरलाई गाली गर्छ, आगमन चाहिँ त्यत्रो बनायो, चाइनिजले बनायो या अमेरिकन बनायो, त्यो आगमन चाहिँ जुन हनुमान ढोका प्रवेश गर्ने मूल ढोकामाथि पर्छ, कुनै कुनै भट्कियो भने त्यहाँ कसैको टाउको जान्छ, ज्यान जान सक्छ, त्यो बनाउँछु भन्न अहिलेसम्म त्यो बनाउनु थियो, न आफूले बनायो न हामीलाई बनाउनु थियो. भनेपछि यो पुरातत्व विभागले महानगरपालिकालाई पनि जिम्मा दिन सकेको छैन, आफूले पनि निर्माण गर्ने अग्रसरता देखाएको छैन भन्ने. त्यही हो, के बनाउनु पऱ्यो के बनाउनु दिनु पऱ्यो, कि दुई मध्ये एक, के तपाईँले गर्न चाहन् कि तपाईँलाई मैले सहमति दिनु पऱ्यो, म आफैले गर्ने म आफै गर्नु गर्छु भन्नु पऱ्यो नि त. मेन मैले भन्न मैले भन्न खोजेको यो उदाहरणमा धेरै उदाहरण ठाउँ यस्तो उदाहरण धेरै छन्, अब कतिपय तपाईँले पनि नदेखेको ठाउँ उदाहरण दिनु भन्दा कहिले काहीँ हामी जान्छौँ नि यस्तो विकास हेर्ने कहाँ जाउँ भने कहिले पूर्व जान्छ कोही पश्चिम जहाँ तपाईँ पुग्नै सक्नुहुन्न. तपाईँ अर्को त्यो त्यस्तै असनको एउटा छ, हेर्नुहोस् यता चपाछी तपाईँले अहिले अन्नपूर्ण त एउटा त्यत्रो राम्रो बनिसक्यो, स्थानीयको पहल छ, हाम्रो पनि सानो सहयोग मात्र छ, बाँकी त उहाँहरूकै छ, उहाँले यता अहिले अन्नपूर्ण देवछी मन्दिर धेरै राम्रो बनाए होइन, अब त्यहाँ दुईवटा पार्ट हाल्ने, अन्नपूर्ण देवछ्या छ, देवछ्या हामीले बनाउँछौँ भने त्यो फेरि गुठीको नाममा लाल पर्दो रहेछ, अब गुठीको नाममा लाल पर्छ, सहमति कोसँग नै पुराटोटो, यो कुरा मिलाउँदा मिलाउँदा नै हाम्रो वर्षौँ समय जाने. अर्को त्यससँगै अन्नपूर्ण मन्दिरसँगै तपाईँले हेर्नुभयो भने इता चपा भनेर छ, र अहिले तपाईँले यो लकडाउनको पिरियडमा विभिन्न कुराहरू पनि आए, त्यो ऐतिहासिक तथ्य त फेरि अझ पुष्टि गर्नुपर्ने होला, खोजबिन गर्नु नै पर्ने होला, त्यो बेला ल्हासा गएर आइसकेपछि क्वारेन्टाइनको अहिले समाजहरू सम्प्रेषण गरेको पढ्नमा पाइन्छ, त्यसमा कतिको सत्यता छ, या त फेरि यो तपाईँले भने जस्तो कहानी मात्र हो कि साँचोकै हो कि, त्यो त पुष्टि हुन बाँकी नै छ, अहिले त्यस्तो आइरहेको, त्यसलाई हामीले बनाउनु पर्छ. किन बनाउनु पर्छ भन्दाखेरि त्यहाँ कुनै पनि दुर्घटना भयो भने त्यो असन जस्तो यस्तो धेरै फराकिलो ठाउँ पनि होइन, बाटो साँगुराहरू छन्, जहिले पनि घना बाटो हेऱ्यो भने जहिले पनि त्यहाँ धकेला ढकेला जानुपर्ने स्थितिमा छ, त्यो बनाउन सकेनौँ भने त्यो एउटा चाहिँ हेर्ने नै सबै प्लास्टिक छोपिसक्यो, इँटा झर्न सक्यो, ता टेले इँटा झर्न थालिसक्यो, काठहरू कुहिन थालिसक्यो, अहिले त्यो काठ एउटा कुहिसक्यो, एउटा झ्याल कुहियो भने बनाउनु फेरि हाम्रो 20-30 लाख लाग्छ. यसमा चाहिँ महानगरपालिकाले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन? अब स्वामी त हामीसँग छैन, स्वामी त लाल पूर्जा गुठीसँग छ, अब गुठीसँग छ, गुठीले फेरि तल सबै पसलमा बहाल दिइरहेको छ, अब पसलेहरूको आफ्नै समस्या, हामी बर पसल छोड्दैनौँ, यो बनाएपछि हामीलाई उठाउँछ कि भन्ने उनीहरूको, हामी उठाउँदैनौँ, हामी बनाएर गुठीलाई नै दिन्छौँ. अहिले हामीले राखेको गुठीलाई राखेको प्रस्ताव पनि के तपाईँहरू बनाउनुहोस्, हामी आर्थिक सहयोग गर्छौँ, के हामीलाई बनाउनु दिनुहोस्, त्यो पसलमा जति पैसा उठाएर त्यसको डबल पैसा हामी तिर्छौँ, तपाईँले जति अलि पैसा उठाएर त्यो डबल पैसा चाहिँ हामीलाई दिन्छ, भोलि पसल पनि हामी चलाउँला, बनाउँला पैसा पनि उठाउँला भन्ने पनि छ. अब त्यहाँ पनि उहाँ गुठीले चाहेर पनि भन्दैन, त्यहाँ पुराटोले सहमति त्यो पनि भन्दैन, बनाउन चाहन्छु भनेर आफ्नो घर बनाए जस्तो यो सम्पदामा छुन पाइन नपाइन, भनेपछि आफ्नो राज्यले मैले चाहेर पनि त्यो कतिपय अहिले काम गर्न सकेको छैन, काम गर्न दिएको छैन, यो कुरालाई चाहिँ पब्लिकलाई थाहा नभएको पनि हुनसक्छ, यो कुरालाई चाहिँ अब सम्बन्धित पक्षले उजागर नगरेको पनि हो, मेरो पनि एउटा बानी त्यस्ता कुरा धेरै सार्वजनिक रूप गर्ने बानी पनि छैन, अब फुराटोटो आफै इनिसिएसन लिएर गर्ने हो भने त्यस्तो सम्पर्क धेरै पुनर्निर्माण गर्छ, अब त्यसमा दुई तिन पक्ष एउटा स्थानीय सरकार, एउटा फुराटोटो विभाग, एउटा गुठी संस्थानको सहकार्य भयो भने धेरै पुनर्निर्माण गर्न सक्छौँ. भनेपछि पुरातत्व विभाग गुठी संस्थानले चाहिँ सहयोग गर्यो भने काठमाडौँ महानगरपालिकाले चाहिँ कुनै पनि सम्पदा चाहिँ कुनै पनि समयमा पुनर्निर्माण अथवा जीर्णोद्धारको लागि चाहिँ हामी गर्न सक्छौँ भन्ने तपाईँमा धैर्यता छ? अब तपाईँ यो त अर्को बदल्यो, सबैले देखेको महाङ्काल मन्दिर हजुर हो, तल सबै पसल भाडामा लागेको छ, हजुर आम्दानी कसले गर्छ तपाईँलाई थाहा छ? महानगरपालिका आम्दानी गर्दैन, बनाइदिने काम महानगरपालिका र त्यो आम्दानी अर्कोले गर्छ. भद्रकाली मन्दिर छ हजुर, त्यो भद्रकाली हिजो पसल भएको ठाउँ हो र त्यो होइन, ऐतिहासिक कारण त्यहाँ पसल भएको ठाउँमा अहिले सबै पसलै पसल छ, पैसा कसले बनाऊ, अनि गाली खाने चाहिँ हामी पैसा उठाउने अरू, बनाइदिनु पर्ने हामी बनाउँछौँ भन्दा पनि बनाउनु दिँदैन, समस्या चाहिँ यस्तो छ, यो कसले बुझ्दैन मेरो पिरालाई? यो ठुलो समस्याको रूपमा भयो, एक किसिमले अब उहाँहरूले सहमति नदिकन महानगरपालिकाले बनाउनु नपर्ने, त्यो पनि आफ्नै महानगरभित्र,
यो महानगर का मेयर को मात्रै हैन सम्पूर्ण महानगर बासीको पीडा पनि हो राज्यको समस्या हो हाम्रो मात्रै त्यसैले मैले अघि नै तपाईसँग यो विनम्र निवेदन गरेको कुरा भनेको हामी यो काठमाडौँ महानगर पालिकाले पनि एउटा ऐतिहासिक संरचना देखि सम्पूर्ण इतिहास अध्ययन गर्ने एउटा समूह नै महानगरपालिकाले क्रिएट गरेर अनि गुठी संस्थान पुरातत्व विभागसँग चाहिँ यस विषयमा हामीलाई अधिकार दिनु पर्यो भन्ने किसिमको माग राखेर तपाईँ अगाडि बढ्न किन हिस्केचाउनुहुन्छ त यस विषयमा त्यो कानुन रूपमा नै अवरोध हुन्छ हजुर तपाईँलाई अहिले हेऱ्यो भने पर्यटन मन्त्री भनेको त्यहाँको पुरातत्व विभागभन्दा माथि पर्छ हजुर तर पर्यटन मन्त्री भन्दा एक्सर्साइज पावर एक्सर्साइज कसले गर्छ पुरातत्व विभागको दिजीले गर्छ हजुर महानिर्देशकले गर्छ हजुर मन्त्री भनेको कुरा पनि उसले नमानेको पनि धेरै उदाहरणहरू छन् कर्मचारी तन्त्र हाई विभागको कुरामा कानुन त कानुनै बनाएर अपराधत्व विभागले यो गर्ने बाँकी चाहिँ स्थानीय तहले गर्ने भनेर कानुन बनाएर जिम्मा दियो भने त सकिन्छ अब मेरो कानुन मैले कानुन बनाउँदाखेरि पनि सँगसँग बाजेको र प्रदेशसँग बाजेको कानुन स्वतः खारेज हुन्छ मैले कानुन बनाउन सक्छु तर बनाउँदाखेरि यो कानुन कहाँ हुन्छ सङ्घीय कानुनसँग बाँच्छ सङ्घीय कानुनसँग बाजेपछि मेरो कानुन लागू हुँदैन त्यहाँ अप्ठ्यारो छ भनेपछि हाम्रो अप्ठ्याराका स्थितिहरू छन् यसलाई हामीले सुधार गर्दै जानुपर्ने अवस्था छ त्यो राज्यले नै केन्द्रदेखि सङ्घीय सरकारदेखि यो सुधार हुनुपर्ने अवस्था छ अब हामी अलि विषयवस्तु फरक विषयमा जाउँ तपाईँ शाक्य कुलको तपाईँको कुल परम्पराअनुसार चाहिँ एक किसिमको प्रवजित हुनुपर्ने केही समयको लागि अल्पकालीन भिक्षु हुनुपर्ने र भिक्षाटन पनि गर्नुपर्ने चाहिँ परम्परा तपाईँहरूकोमा छ तपाईँलाई याद छ तपाईँको यो प्रवज्ञा कार्यक्रम चुडाकर्म कार्यक्रम कुन महाविहारमा भएको थियो कस्तो भएको थियो केही संस्मरणहरू सुनाइदिनुहुन्छ कि मेरो चुडाकर्म म चाहिँ कृतिपुण्य महाविहार हजुर जसलाई आजकल हामी लगाउँ बाहनहरू चिन्छौँ हजुर त्यसको ऐतिहासिक नाम चाहिँ कृतिपुण्य महाविहार हो हजुर अहिले हामी चाहिँ कृतिपुण्य महाविहार भनेपछि धेरै छन् त्यहाँ हजुर भने लगाउँबा तबा यटबाको पनि कृतिपुण्यमा कोइटी पनि कृतिपुण्य महाविहारकै रूपमा चिनिन्छ त्यसैको शाखाबाल हो त्यसलाई आजकल लगाउँबा भन्छौँ मलाई लाग्छ 31 साल जस्तो लाग्छ चुडाकर्म गरेको बर्सिएको भन्छन् अब चार दिन चाहिँ नि बस्छौँ चिबर लगाएर चार दिन बस्छौँ अब चार दिनसम्म त्यो सबै नियमहरू पालन पनि गर्छौँ चिबर लगाएर भिक्षाटन गरेर कम्तीमा 60 घर चाहिँ भिक्षा लिन जानुपर्ने भनेर नियम पनि छ कोही कोही चाहिँ सार्वजनिक रूपमा सबैतिर गए पनि हुन्छ बाटोमा गएर सबै तपाईँहरूसँग पनि होइन भिक्षा लिन सकिने स्थिति पनि छन् तर सामान्यत चाहिँ आफ्नै रिलेटिभ्सहरू छ परिवार नाटक गर्दासँग विशेष गरी फुफुहरूको घरमा मामाहरूको घरमा भिक्षाटन गर्ने भन्ने किसिमको त्यस्तो चलन त्यो चाहिँ गरियो चार दिन चाहिँ बस्यो चार दिन यो बुद्ध शिक्षा अनुसार यो जुन प्रवजित हुने जुन परम्परा छ यसलाई निरन्तरता दिएको कुरा तपाईँले त्यति बेला अनुभव गर्नुभयो कि भएन होइन यसमा तपाईँले सोधेकोमा अलिकति हजुर अब शाक्य कुल मात्र होइन कि भन्ने छ होइन हजुर अब बुद्ध शासनकालमा अहिले चाहिँ हामी शाक्य भएको यो बाध्यकारी नै हो हजुर अब बुद्ध शासनकालमा यो जात भन्ने नै छैन भन्छ हजुर बुद्ध शासन गएर गइसकेपछि त्यहाँ तपाईँ महर्जन म शाक्य भन्ने नै हुँदैन हजुर तर अहिले चाहिँ हामी बिचमा शाक्य महर्जन भन्ने किसिमको अर्कै छ हजुर तपाईँहरूको कर्म अर्कै किसिमले गराउँछ मेरो कर्म पुरोहित एउटै भए पनि हजुर तपाईँ महर्जन भएपछि एकै किसिमले म शाक्य भएपछि अर्को किसिमले गराउँछ हजुर अब बुद्ध शासनकालमा ब्राह्मण पनि सबै बुद्धिस्ट हुन्थे हजुर किनभने त्यो भनेको एउटा दर्शन हो दर्शनलाई मानेर बुद्धिस्ट हुन सक्ने होइन तर अहिले हेऱ्यो थर मात्र हेऱ्यो भने बाहुन भनेपछि अब ऊ बुद्धिस्ट होइन भन्ने किसिमको चलन जस्तै भयो अहिले तपाईँ तथ्याङ्क लिन आयो भने बाहुन भने थर बाहुन जस्तै भयो भने हिन्दू लेखिने प्रचलन पनि आयो यो गलत ढङ्ग हो त्यस कारण चुडाकर्म गर्न साक्यहरू चाहिँ नि हाम्रो त कुलअनुसार बाध्यात्मक किसिम छ तर अरू पनि त्यहाँ प्रवर्जित हुनसक्छ पाउनुपर्छ र उनीहरूले पनि बुद्ध शिक्षा हासिल गर्ने बुद्धको दीक्षा लिएर आफ्तै अनुसार जीवन यापन गर्न सक्ने स्थिति चाहिँ बन्नुपर्छ बनाउनुपर्छ भन्ने लाग्छ हजुर भनेपछि जुनसुकै थरको किन नहोस् हाम्रो बुद्धको समयमा जस्तै बुद्धको पटमा हिँड्नलाई सबैलाई चाहिँ छुट हुनुपर्छ सबैले प्रवजित हुनु पाउनुपर्छ भन्ने कुरा तपाईँको रह्यो अब हामी फेरि यो विषयवस्तु मूल विषयवस्तुमै फर्कौँ तपाईँले काठमाडौँ महानगरपालिकाबाट
काठमाडौँ महानगरपालिकाभित्र बोलिने आदिवासी नेवार समुदायको नेपाल भाषाको पाठ्यक्रम पनि प्रकाशित गरेर एक किसिमले मातृभाषाको शिक्षालाई जोड दिनुभएको छ। अहिले काठमाडौँ महानगरभित्र कति स्कुलहरूमा यो पाठ्यक्रमको पढाइ सुरु भएको छ, यसको बारेमा केही बताइदिनुहुन्छ कि? यो पनि तपाईँको सुरुकै प्रश्नसँग जोड्न चाहे, हजुर, यो मूर्त सम्पदा अमूर्त सम्पदा भन्यौँ, यो पनि एक किसिमको भाषा पनि सम्पदा नै हो। नेपालभित्र बोलिने सबै भाषा हामी नेपालको सम्पदा हो, त्यसलाई बचाउन राज्यको दायित्वभित्र नै पर्छ। म नेवार भएर मात्र होइन, म नेवार नभए पनि राज्यको सबै भाषा बचाउनु पर्छ, यहाँको सबै संस्कार संस्कृति बचाउनु पर्छ। म साक्य भएकोले साक्यले बचाउने, म अर्जुनको नबचाउने, नेपालीको नबचाउने, अर्को नबचाउने, सबैको बचाउने, यहाँ बोलिने भाषा सबै, यहाँ जति पनि जातिहरू छन् त्यो सबैको संस्कार पनि बचाउनु पर्छ, त्यो भनेको राज्यको दायित्वभित्र नै हो। त्यसैले म नेवार भएर मात्र होइन कि, यो राज्यको धर्म निर्वाह गरेको छु मैले। नेपाल नेपाल काठमाडौँमा बोलिने एउटा मातृभाषाको रूपमा, एउटा स्थानीय भाषामा रूपमा रहेको नेपाल भाषा भनेको नेवारको मात्र होइन है। अब सबै छुटाउने गयो भने को रहन्छ त? को रहन्छ भने सबैलाई तिमी यो तिमी तिमी यो तिमी यो भनेर छुट्याउँदै गयो भने बाँकी रहने को? यो सबै एकै ठाउँमा राख्दा नेपाल रहने हो, नेपालको विशेषता रहने, विविधतामा एकता कायम गरेर हामी अगाडि बढ्नुपर्छ, हामीले खोजिरहेको त्यही हो। त्यस कारण यहाँको स्थानीय भाषाको हुनुपरेको नेपाल भाषालाई संरक्षण र प्रवर्धन हिजो पनि अघोषित रूपमा नै थियो, तर अलिक घोषित रूपमा नै हामीले सबैको चाहना अनुरूप त्यहाँ हामीले कुनै विभेद छैन। त्यहाँ तपाईँले सोधेको छ नेवारको मात्र, त्यहाँ त बाहुन पनि छन्, छेत्री पनि छन्, नेपाल भाषा मातृभाषा नभएका व्यक्तिहरू पनि छन् नि हाम्रो बोर्डमा परिसरमा त, उहाँहरूले पनि सर्वसम्मतिमा निर्णय गरेका छन् कि। त्यसैले त्यो बुझाइ चाहिँ त्यसरी बुझ्नु पऱ्यो, फेरि उहाँहरू गैर नेवारमा यसमा समर्थन छन्, उहाँहरू सबैभन्दा गर्नुपर्छ भन्ने उहाँहरू पनि हो। त्यसमा उहाँहरूले पनि त्यसमा जस लिनु पाउँछ, उहाँहरूले पनि राज्य धर्म नै निर्वाह गरेको, यो मैले नबोल्ने भाषा किन हामीले पाठ्यक्रममा राख्ने भनेन उहाँहरूले, यो त हो यहाँको स्थानीय भाषा, सबैले पढ्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ। हामी विदेशमा जाँदाखेरि सबै भाषा पढ्छौँ, यहाँबाट तराईतिर झऱ्यो तराईको भाषा, हिमालतिर गयो हिमालको भाषा हामी सिक्न खोज्छौँ, बोल्न खोज्छौँ भने कुनै चिया मात्र खाने, कुनै साबुन किन्न गयो त्यहाँको भाषामा कुरा गर्न पाउन कति सजिलो हुन्छ भने, यहाँको अब त्यही कुरालाई हामीले मनन गरेर काठमाडौँ महानगरपालिकाको स्थानीय भाषालाई संरक्षण गर्नुपर्छ। अहिले पनि बोलीचालीमा छ, लिखतमा छ, तर सबैले त्यो अवसर पाउनु पर्यो। नेपाल भाषा भनेको मातृभाषा नेपाल भएकाले मात्र होइन, अरूले पनि त्यो सिक्न पाउने अवसर पाउनुपर्छ। उनीहरूले पनि हामीलाई भनिरहेका छन्, हामीले पनि तपाईँहरूको भाषा सिक्न पाउनु पऱ्यो, बोल्न पाउनु पऱ्यो। कसरी सिक्ने भने इन्स्टिच्युटमा गएर उहाँहरूले सिकिरहेका छन्, अब त्यसलाई हामीले वैधानिक रूपमा स्कुलहरूमा नै पढाउने गरी पनि व्यवस्था मिलायौँ। अहिले सामुदायिक स्कुलहरूमा त सबैतिर हामीले गरि नै सक्यौँ होइन, सामुदायिक स्कुल दिनु भयो, अब निजी क्षेत्रमा पनि धेरै ठाउँमा सुरु भइसक्यो, त्यहाँ क्रमिक रूपमा सबैतिर लागू हुन्छौँ। अहिले हाम्रो नीति भनेको सरकारी मात्र होइन, सामुदायिक गुथी सबै स्कुलमा हामी लागू गर्ने गरेको पाठ्यक्रम तयार गऱ्यौँ, अहिले पाठ्य पुस्तक पनि तयार गरिसक्यौँ, पाठ्य पुस्तक हामीले सामुदायिकलाई निशुल्क वितरण गऱ्यौँ, निजी क्षेत्रले चाहिँ नि उनीहरू व्यावसायिक भएकोले तिमीहरूले पनि त्यो हाम्रो लगानी बराबरको किनेर सहयोग गर्नुपर्छ भनेका छौँ। उहाँहरू पनि खुसी छन्, अब खुसी छन्, उहाँले पनि एउटा समस्या देखाइरहेको भनेको हाम्रो स्कुलमा भएको टिचरमध्ये हामी पढाइदिउँला, तर कोही कोही मान्छे भए भने ट्रेनिङ तपाईँले दिनुपर्छ भनेर उहाँहरूको माग छ, हामीले ट्रेनिङ दिइरहेका छौँ। अब हामीले चाहिँ नेपाल काठमाडौँ महानगरपालिकाको संयोजनमा सेनामी दबु भन्ने एउटा संस्था पनि छ, उहाँहरूसँग सहकार्य गरेर कहिले हामी पढाउन चाहन्छौँ, तपाईँले ट्रेनिङ दिनु पऱ्यो, कसरी पढाउने हो त भनेर भन्यो भने उहाँहरूले त्यो पढाइदिएको छ, त्यसलाई चाहिँ नि प्रशिक्षण दिइदिएको छ, प्रशिक्षण दिइसकेपछि उहाँले सहज रूपमा क्लास दिइरहेको छ, अहिले सबै खुसी छन्। मातृभाषामा चाहिँ पढ्न र पढाउन पाएर सबै खुसीको अवस्था हो। अर्को एउटा कुरा, तपाईँले काठमाडौँ महानगर मात्र होइन, काठमाडौँ बाहिर पनि, जस्तै भगवान् गौतम बुद्धको जन्मभूमि लुम्बिनीमा बनिरहेको बद्रयान महाविहारको लागि पनि, यहाँबाट नेपाल बद्रयान महाविहारको लागि पनि लगानीको लागि केही रकम सहयोग गरिदिनु भएको छ, यसको विषयमा पनि केही बताइदिनुहुन्छ कि? लुम्बिनी बुद्ध जन्मेको ठाउँ, हजुर, एकचोटि चाइनिज टोली आएको थियो, मलाई पनि भेट्यो, उहाँ आएपछि म कहाँ आएर रुनुभयो, उहाँ रुनुको कारण उहाँ नेपाल नआउँदासम्म उहाँको मनमा लुम्बिनी भने यति सम्मान थियो, उसले कल्पना गरेको अर्कै किसिमको लुम्बिनी थियो, बुद्ध जन्मेको ठाउँ भनेको। तर यहाँ आइसकेपछि लुम्बिनी हेर्दाखेरि त्यहाँ त्यस्तो उसले सोचेको जस्तो लुम्बिनी देखिएन, होइन, सोचेको जस्तो लुम्बिनी देखिएन, उसले चाहिँ यहाँ आएको नै मलाई बेकार जस्तो भयो भन्ने किसिमको हो।
नयाँको बिहा चाहिँ लुम्बिनी सर मेरो सम्मान थियो बुद्ध जन्मेको ठाउँ जन्मजन भन्ने थियो तर आइसकेपछि त्यहाँ सरसफाइदेखि त्यहाँ मठ पनि उनीहरूको भनेको कि विदेशी छैन सबै बिहार राम्रै छन् हजुर नेपालको बिहारै छैन नेपालको खोइ त नेपालमा जन्मेको बुद्ध भनेर सबैले भन्छन् नेपालको आफ्नै बिहार खोइ हजुर विदेशतिर पनि सबै सरकारले बनाइदिएको त्यहाँ हामी पनि घुम्न गयो भने यो जर्मन सरकारले बनाएको यो थाइल्यान्ड सरकारले बनाएको यो श्रीलङ्कन सरकारले यो बर्मी सरकारले बनाइदिएको भन्छ अझ भन्दा जर्मन सरकारले बनाएको अमेरिकन सरकारले बनाएको जहाँ हामीले हेर्दाखेरि जर्मन अमेरिका भनेको त बुद्धिस्ट नभएको ठाउँ जस्तो उनीहरूको ल्याएर त्यहाँ बनाइदिएको छ अनि नेपालीहरूले बुझ्ने भन्दा श्रीलङ्कन बर्मिज जापानिज चाइनिजले बनायो कोरियनले बनाइदियो भने उनीहरू मात्र बुद्धिस्ट जस्तो अमेरिका जर्मन र बुद्धिस्ट नभएको स्पेनमा नभएको जस्तो उनीहरूले बनाइदिएको छन् उनीहरूको बिहार चाहिँ सबै राम्रो नेपालीको बिहार पहिचान भएको छैन अनि हामी एकचोटि त्यहाँ गयौँ पनि म पनि एउटा हाम्रो मान्यज्यूहरू अध्यक्षहरूको एउटा टिम हामी गइसकेपछि उहाँहरूले नै अब होइन थोरै होइन धेरै नै दिनुपर्छ भनेर उहाँहरूले मागेको त थोरै हो मागभन्दा पनि धेरै दिनपछि बन कम्प्लिट गर्नैपर्छ ताकि कोही पनि विदेशी काठमाडौँ आइसकेपछि लुम्बिनी एकचोटि जान्छ लुम्बिनी जाँदाखेरि त्यहाँ हेर्नै पर्छ कोही पनि नेपाली एकचोटि लुम्बिनी पुगेकै हुनुपर्छ त्यहाँ हेर्दाखेरि नेपाली पन पनि देखिनुपर्छ भन्ने किसिमको हाम्रो कुरा भइसकेपछि हामीले चाहिँ नि चलो 4,30,00,000 जति चाहिँ नि पहिलो चरणमा सहयोगजन गऱ्यौँ यसपालि चाहिँ हामीले थप केही निर् त्यो बेला चाहिँ उहाँहरूको चाहिँ सानो मात्र माग थियो किनभने अब लुम्बिनी काठमाडौँ महानगरपालिकाले सहयोग गर्छ कि गरेन उनीहरू पनि दुविधा थियो उहाँहरूको सोच चाहिँ नि काठमाडौँभन्दा बाहिर भएकोले गर्दैन कि भन्ने थियो हाम्रो पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो थियो आफ्नोभन्दा पहिलाको अनि त्यहाँ लुम्बिनी सांस्कृतिक नगरपालिका न मेयर साहबसँग पहिला कुरा गरेँ अब यस्तो कुरा आयो मेयर साहब के गरौँ तपाईँहरूको सहमति भयो भने हामी हात अगाडि बढाउँछौँ अब तपाईँको नगरपालिका तपाईँहरूको सहमति भएन भने त्यो हामीलाई गाह्रो हुन्छ भन्यौँ त्यहाँको मेयर साहब धेरै सजिलो पनि छ धेरै हृदय सहृदय पनि पायौँ मैले दुई चारजना भेट्दा मनमोहन चौधरी लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुख मनमोहन चौधरीसँग हामीले कुरा पनि गऱ्यौँ यसो हामी आउँदैछौँ मेयर साहब एकचोटि भेट्नु पऱ्यो भेट्दौँ पनि होइन हाम्रो मन पनि जित्नु भयो अब पछि यहाँ हामीले उहाँलाई बोलाएर तपाईँ आइदिनुपर्छ नभए त हामीलाई त गाह्रो हुन्छ तपाईँको सहमति नभइकन यहाँबाट हामी काठमाडौँमा त्यहाँ छिर्न सक्दैनौँ तपाईँको सहमति भयो भने हामी केही पैसा त्यहाँ लगानी गर्न चाहन्छौँ भने चाहिँ उहाँले सहमति दिनु भइसकेपछि काठमाडौँ महानगरपालिकाले पहिलो पटक त्यहाँ हामीले लगानी गऱ्यौँ अहिले हामीले त्यहाँ मात्र होइन 5 नगरपालिकासँग पहिनी सम्बन्ध कायम गरेर 1.5 करोडमा पार्क बनाउनलाई हामी सहयोग कार्य गर्दैछौँ यो भनेको काठमाडौँ महानगरपालिका सबैको हो भने भावना पनि जगाउने होइन यहाँ काठमाडौँ महानगरपालिका सबै देशैभरिका नेपालीहरू यहाँ छन् तर सबैले काठमाडौँ मेरो हो भन्ने फिलिङ हुनु पऱ्यो अहिले काठमाडौँ नबन्नुमा कारण या त काठमाडौँ फोहोर हुनु कारण एउटा के हो भने जसले घर बनाएर बसे उसले मेरो काठमाडौँ भन्यो जसले चाहिँ 2-4 दिनको लागि मेरो काठमाडौँ भन्यो तपाईँ घरमा फोहोर फालिदिन उसले मेरो भन्यो किन ऊ त फोहोरले घर जाने फर्केर जाने हो फोहोर त तपाईँको काम हो भन्छ जब उसले पनि मेरो पनि हो यो काठमाडौँ मैले पनि सफा गर्नुपर्छ भनेर फिलिङ लाग्छ त्यस बेला काठमाडौँ चिटिक्क पर्छ अहिले तपाईँ घर लिएर राज्यले मात्र चाहेर होइन किन यहाँ स्थानीयवासीभन्दा अस्थायी धेरै छन् उहाँहरूले काठमाडौँलाई मेरो हो भनेर फिलिङै राखेन यहाँ त के पैसा कमाउनु आएको पैसा लिएर फोहोर तिमीहरूको काम हो भनेर फालेर जान्छ त्यसले कारण काठमाडौँ हामीले जस्तो किसिमले स्वच्छ काठमाडौँ बनाउँछ भनेर हामीले अभियान चलाएका थियौँ त्यसले सार्थक पाइरहेको छैन यस्ता अभियानले उहाँहरूको पनि मन जित्न सक्छौँ अब काठमाडौँ महानगरले हामीलाई पनि हेरेको छ भने हामीले पनि काठमाडौँ सफा गर्नुपर्ने हाम्रो पनि भूमिका छ हामी पनि त्यो भूमिका निर्वाह गर्छौँ यहाँका घर डल्ने मात्र होइन हामी 2-4 दिन मात्र काठमाडौँ बस्न आएको भए पनि त्यहाँ गर्छौँ हामी भानमा बसे पनि यो काठमाडौँ मेरो भनेर भानमा राख्यो भने काठमाडौँ विश्वकै स्वर्ग जस्तो देखिन्छ अहिले प्राकृतिक रूपमा स्वर्ग जस्तो हावापानी त्यतिकै राम्रो छ अलिकति त्यो फोहोर व्यवस्थापन सडक व्यवस्थापन गर्न सक्यो भने यो जति राम्रो ठाउँ कहाँ छ र हजुर अब भनेपछि बाहिरबाट आएका एक किसिमले यहाँ कामको सिलसिलामा आएका व्यक्तिहरूले पनि काठमाडौँमा अपनत्व देखाइदिन सक्यो भने उसले पनि काठमाडौँको माया गर्छ अनि काठमाडौँ सफा सुग्घर गर्नमा मद्दत मिल्छ भन्ने तपाईँको धारणा रह्यो अब हामी विषयवस्तुकै क्रममा छौँ लुम्बिनी भगवान् गौतम बुद्धको जन्मभूमिबाट बोधि टेलिभिजनद्वारा हरेक दिन बिहान 1 घन्टा र साँझ 1 घन्टा मायादेवी मन्दिरबाट त्यहाँ भइरहेका विविध गतिविधिलाई प्रत्यक्ष प्रसारण गरिरहेको छ अहिले प्रत्यक्ष प्रसारणको बिचमा कोरोना लकडाउनको बेलामा केही समय रोकेर अहिले 152 दिन जे होस् 150 दिन लागिसकेको अवस्था छ यो प्रत्यक्ष प्रसारणलाई तपाईँ कसरी लिनुहुन्छ भगवान् गौतम बुद्धको शिक्षालाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्ने हेतुले जुन लुम्बिनीबाट प्रत्यक्ष प्रसारण भइरहेको छ
यसलाई तपाईँ कसरी लिनुहुन्छ? एउटा हामीले बाहिर जाँदा चिनाउने भनेको हजुर भगवान् बुद्ध जन्मेको देश हजुर होइन सगरमाथाको देश भन्छौँ नि हामी चिनाउनु पऱ्यो भने हिमालय हिमालको देश भन्छौँ अन्त तेरो हिमाल पनि छैन अन्त गौतम बुद्ध जन्मेको होइन विश्वमा अहिले नेपालमा जति यहाँ बुद्धिस्ट भनेर तथ्याङ्कले देखाउँछ विश्वका अन्य देशमा हेऱ्यो भने त्यहाँको प्रतिशत धेरै आइछ त्यसमध्ये 1% मात्र नेपाल भित्राउन सक्यौँ भने पनि यहाँको नेपालहरूको जीवन स्वात्तै माथि उठ्छ त्यसको लागि सरकार आफै लागिरहेका छन् त्यहाँ लुम्बिनी विकासको आफ्नै किसिमले लागिरहेका छन् त्योभन्दा सशक्त भनेको अब सञ्चार माध्यम हो त्यसमा बोडी टिभीले जुन यसलाई चाहिँ विश्वव्यापीकरण गर्ने लुम्बिनीको प्रचार गर्ने एउटा चाहिँ नि लुम्बिनीको प्रचार गर्ने एउटा चाहिँ बुद्ध शिक्षाको पनि हुन्छ है बुद्ध शिक्षा सँगसँगै लुम्बिनीको पनि प्रचार हुन्छ त्यहाँ हेर्न आउने मान्छे धेरै आएपछि एउटा शिक्षा पनि सबैले पाउने भयो शिक्षित हुने र दीक्षित हुने अवसर पनि पाउने भयो अर्को भनेको चाहिँ बुद्ध जन्मेको ठाउँ एकचोटि हेर्नुपर्छ भनेर त्यो मनमा रहेपछि दुई चार दिनको भयो भने समय मिलाएर आउँछ त्यो आउनुपर्छ आउनको लागि उपयुक्त पाटन तपाईँले बनाएको छ कि भन्ने चाहिँ लागेको छ यसले गरेर अहिले तत्कालै केही नभए पनि केही समयपछि यसले चाहिँ दुवै शिक्षातर्फ पनि यता पर्यटकको रूपमा त्यहाँ भिजिट गर्ने अरू केही शिक्षा दिशा नलिए पनि त्यहाँ एकचोटि हेर्न आउने व्यक्तिहरू पनि आउन सक्छन् त्यसको लागि यो बोडी टिभीले जे गरिरहेको छ राम्रै गरिरहेको छ यसले निरन्तर रूपमा अगाडि बढ्न सकोस् भनेर शुभकामना दिन चाहन्छु धन्यवाद अर्को कुरा काठमाडौँ महानगरभित्रका सम्पदाहरूलाई लिएर बोधी टेलिभिजनले पनि काठमाडौँ महानगरपालिकासँगै सहकार्य गरेर केही वृत्तचित्रहरू पनि निर्माण गरिसकेको अवस्था र प्रदर्शन पनि भइसकेको केही गर्ने क्रममा पनि रहेको छ यसरी काठमाडौँ उपत्यकाका बाहाबही जुन महाविहारहरू भगवान् बुद्धको शिक्षाको केन्द्रको रूपमा विकास भएको ठाउँहरूको यो वृत्तचित्र लगायत विविध सामग्रीहरू उत्पादन गरेर प्रचार प्रसार गर्ने कार्यमा महानगरपालिकाको के कस्तो सहयोग र भूमिका हुनसक्छ यसको विषयमा पनि केही जानकारी गराइदिनुहुन्छ कि अहिले काठमाडौँ महानगरपालिकाले बाहाबहीहरू धेरै बनाइरहेका छन् हजुर पुनर्निर्माण भइरहेका छन् त्यो पुनर्निर्माण र बन्ने कार्य यसलाई प्रचार अब यसलाई चाहिँ प्रचार प्रसार गर्नैपर्छ र मैले पोहोर साल इन्द्र जात्रामा विदेशी पाहुनाहरू यहाँ भए पहिलो पटक ऐतिहासिक हामीले निर्णय गऱ्यौँ विदेशी पाहुनलाई अब यहाँ पनि विभिन्न मठहरू छन् कोही छन् यो नेवारहरूले चलाएको अरू किन भन्दैछौँ पनि छन् चलायो नेवारले अब यो राज्यको भइसक्यो अब यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले विदेशी पाहुनाहरू मेयर उपमेयरहरूलाई बोलाएर हामीले बोलायौँ बोलाइसकेपछि हामीले घुमायौँ पनि त्यो घुमाउँदाखेरि उहाँहरूले हामीलाई के भन्यो भने दुई थरी छ एउटा चाहिँ त्यहाँ आएका उहाँहरू विदेशी पाहुनाहरू त्यो पाहुनाहरूले पनि उनीहरूले पहिला वेबसाइटमा हेरेर भने देखिने भनेको हनुमान ढोका एउटा एउटा स्वयम्भू एउटा बौद्ध एउटा पशुपति उहाँले बुझेको त्यो चारवटा भन्दा केही पनि होइन तर यहाँ हामीले बोलाइसकेपछि काठमाडौँमा उहाँलाई सबैतिर घुमायौँ बा बै सबै भएपछि त्योभन्दा ऐतिहासिक त त्यो रहेछ योभन्दा महत्त्वपूर्ण त्यो रहेछ अझ हामीले पढ्नुपर्ने बुझ्नुपर्ने त्यो रहेछ भन्दैछौँ भयो अनि धेरै गाइडहरूलाई पनि त्यो बेला हामीले आमन्त्रण पनि गरे डुवासीको रूपमा आमन्त्रण पनि गरेका थियौँ हामीसँग नभएको हुनाले गाइडहरूलाई पनि पाहुना अनुसारको गाइड उपलब्ध गराएका थियौँ त्यो बेला हामीले विशेष त सम्मान दिएका थियौँ तपाईँ जुन देशबाट आयो त्यहाँको मातृभाषा अनुसार तपाईँलाई गाइड दिएको छ अर्को जुन देशबाट त्यही अनुसारको मातृभाषा जान्नेलाई गाइड दिएका छौँ ताकि उनीहरू जहाँ जहाँ घुम्न जान्छन् जहाँ जहाँ जान्छ चाहिन्छ भने सबैलाई मातृभाषा भयो भने त्यो गाइडहरू दिएका थियौँ गाइडहरूले पनि भन्यो यो त ठाउँ त हामीलाई पनि थाहा छैन अहिले पनि मेरो यो गाइड काम गरेर मैले जीविकोपार्जन गरेको 20-25 वर्ष भयो यस्तो भावै छ भने मलाई नै थाहा छैन भनेर गाइडहरूले पनि भन्यो भन्दा त्यो त ऐतिहासिक त रहेछ कुनै त हजारौँ वर्ष रहेछ बिहार भनेको नि शिक्षालय भन्छ नि त पहिला अहिले पो बिहार भनेको भगवान् बुद्ध रहेको मूर्ति रह्यो मात्र बिहार हो तर बिहार भनेको मूर्तिभन्दा पनि त्यो शिक्षा दिने ठाउँ शिक्षालयको रूपमा पहिला रहेको थियो अहिले पनि तिब्बतीन बिहारहरू बिहार गुम्बातिर हेऱ्यो भने त्यहाँ शिक्षालय छ होइन बजरयानतिर त्यो हरायो तर थेरबारीहरूतिर हेऱ्यो भने त तिब्बतीन अहिले यो भिक्षुहरू रहने लामा लामा लामाहरू रहने ठाउँतिर हेऱ्यो भने अहिले बिहारहरू महायान गुम्बाहरू त्यहाँ त्यहाँ छन् नि उहाँहरूको होइन गुम्बाहरू हेऱ्यो भने त्यहाँ अहिले पराइरहेका छन् त्यसलाई चाहिँ नि प्रचार प्रसार चाहिँ गर्नैपर्छ
र काठमाडौँ महानगरपालिका हामी आबिङ गर्दछौँ र तपाईँहरूसँग पनि सहकार सानो सहकार्य गरेका छौँ. यो सहकारलाई औचित्य पुष्टि गरेर हामीले निरन्तरता दिने निर्णय पनि गरेका छौँ. तर निरन्तरता हामी दिन्छौँ. यो तपाईँहरूको सहकार्यले हामीलाई हामीले गरेका काम पनि उजागर गर्ने र सबै देशबाट र विदेशले पनि थाहा पनि पाउने यो राम्रो कामको निरन्तरता पाउनुपर्छ. काठमाडौँ महानगरपालिका सहकार्य गरेर अगाडि बढ्छौँ. अन्तमा हाम्रा दर्शकहरूलाई काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले केही सन्देश दिनुहुन्छ कि? होइन, काठमाडौँ हामी सबैको हो, मेयरको सहर होइन. तर मेयर भनेको तपाईँले नै दिएको जिम्मेवारी अनुसार मैले काम गर्न गइरहेका छु. त्यसलाई काठमाडौँ महानगर एउटा ऐतिहासिक सहर र काठमाडौँ महानगरपालिकाले एउटा नारा नै ल्याएको छ, काठमाडौँ सांस्कृतिक सहर काठमाडौँ नगर. भने यसलाई सांस्कृतिक सहर काठमाडौँ नगर किन राख्यो भने यसको औचित्य पनि छ, पुष्टि पनि भइसकेको छ, त्यसलाई अब जीवन्त राख्नु पनि छ. त जीवन्त राखेर आर्थिक गतिविधि चलामान बनाउनु पनि हाम्रो उद्देश्य रहेको छ. त्यस कारण यसलाई चाहिँ नि यो राज्यको दायित्व भनेर मात्र होइन, राज्यले फाइनेन्सियली आर्थिक रूपमा हामी सहयोग गर्न सक्छौँ. तर त्यसको लागि जो जसले हिजो परम्परादेखि हजारौँ वर्षदेखि चलाउँदै आइरहेका छन् उहाँहरूले पनि त्यसलाई निरन्तरता दिनुपर्छ. त्यो उहाँहरूले गरिरहेकोमा हिजो जो आय स्रोत थियो अहिले आय स्रोत भएन, हिजो खर्च सीमित थियो अहिले खर्च भएन, हिजो सबै चाहिँ खेतबाटी काम गर्थे अहिले त्यो स्थिति रहेन. त्यस कारणले उहाँहरूले आर्थिक अभावको कारणले त्यसलाई निरन्तर दिन अप्ठ्यारो भएको अवस्थामा राज्यले गर्नुपर्छ भनेर हामी नीति लिएका छौँ. राज्यको तर्फबाट हामी सहयोग गर्छौँ. बाँकी चाहिँ उहाँहरू आफै अग्रसर नभइकन राज्यले मात्र चाहेर निरन्तरता पाउन सक्दैन. त्यसलाई सम्पदा त्यसमा पनि झन् अमूर्त सम्पदा संरक्षण गर्ने त उहाँहरूको त अमूल्य योगदान हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ. र काठमाडौँ महानगरपालिका उहाँहरूको सहयोगी संस्थाको रूपमा रहेर मैले भूमिका निर्वाह गर्छु. उहाँहरूलाई अप्ठ्यारो परेको कुनै पनि छ भने कुनै पनि बेला अफिसमा आएर मसँग सल्लाह गरे भने नभए घरै बोलाएर सल्लाह गरे भने काठमाडौँ महानगरपालिका गर्न सक्ने सहयोग सहकार्य हामी निरन्तर रूपमा अगाडि बढ्छौँ. र काठमाडौँ ऐतिहासिक सहरलाई ऐतिहासिकता कायम गर्नको लागि सबै महानगरवासी र सम्पूर्ण देशवासीलाई आफ्नो ठाउँबाट सहयोग गर्ने अपेक्षा पनि गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु. धेरै धेरै धन्यवाद. तपाईँ यति व्यस्तताका बावजुद पनि आज यस बोधि संवादमा आएर हामीलाई यति धेरै महत्त्वपूर्ण कुराहरूको जानकारी दिनुभयो, यसको लागि तपाईँलाई पुनः एकपटक साधुवाद. तपाईँलाई पनि धन्यवाद, बोधि टिभीलाई पनि धेरै धेरै धन्यवाद. धन्यवाद. अहिले हामी कुरा गर्दै थियौँ काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यजीसँग. उहाँले काठमाडौँ महानगरपालिकाभित्र मात्र होइन काठमाडौँ महानगरपालिकाभन्दा बाहिर रहेका सम्पदाहरूको पुननिर्माण जीर्णोद्धार गर्नलाई समेत सहयोग गर्दै आइराख्नु भएको छ. एक किसिमले भन्नुपर्दा काठमाडौँ महानगरभित्रका सम्पदाहरू जुन भूकम्प होस् अथवा त्यसभन्दा अगाडिले गर्दाखेरि प्रभावित अथवा क्षति भएका पुननिर्माण गर्नुपर्ने क्षेत्रमा उहाँको टिमले एकदम महत्त्वपूर्ण कार्य गरी अहिले काठमाडौँ महानगरभित्रका सम्पदाहरूलाई पुनः जीवित गर्ने, त्यसलाई चलायमान बनाउने कार्यमा अगाडि बढिराख्नु भएको छ. उहाँको यी कार्यहरूले चाँडै नै पूर्णता पाउन् भन्ने हामी पनि आशा गर्दै आजको यस बोधि संवाद कार्यक्रममा उहाँले यति समय दिनुभएकोमा पुनः धन्यवाद दिँदै आजको बोधि संवाद कार्यक्रमको समय यही सकिएको जानकारी दिन चाहन्छु. बोधि संवाद हेर्नु भएकोमा धन्यवाद. बोधि टेलिभिजन हेर्दै गर्नुहोला. भवतु सर्वमङ्गलम्.